साइकल कनेक्ट भक्तपुरको डिफ्रेन्ट एक्टिभिटिज र इभेन्ट हामीले यो साइकल कनेक्ट भक्तपुरको फेसबुक पेजबाट हामीले हेर्दै आएका छौँ। अब यो फेसबुक पेजमा हाम्रो अपकमिङ इभेन्टहरू एक्टिभिटिजहरू हामी यो फेसबुकको थ्रुबाट हेर्न सक्छौँ। र अबदेखि हामीले यो फेसबुक सँगसँगै हाम्रो साइकल कनेक्ट भक्तपुरको डिफ्रेन्ट एक्टिभिटिज र इभेन्ट पनि हामी अर्को एउटा छुट्टै एप्सबाट पनि हामी रजिस्ट्रेसन अथवा डिटेल हामी हेर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले रिसेन्टली हामीले टिकट संसार भन्ने एउटा एप्सबाट चाहिँ एपसँग चाहिँ हामी कोलाबोरेसन गरेका छौँ। अब यो साइकल कनेक्ट भक्तपुरको डिफ्रेन्ट एक्टिभिटिज र इभेन्ट यो टिकट संसारबाट हामीले इजिली रजिस्ट्रेसन गर्नको लागि सबैले हामीले प्ले स्टोरबाट टिकट संसार एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यो टिकट संसारमा आफ्नो एकाउन्ट बनाइसकेपछि अब हामीले चाहिँ यो टिकट संसारको थ्रुबाट चाहिँ साइकल कनेक्ट भक्तपुरका डिफ्रेन्ट एक्टिभिटिज र इभेन्टहरू हामीले रजिस्ट्रेसन गर्न सक्छौँ। यसरी चाहिँ हामीले आफ्नो मोबाइलमा टिकट संसार इन्स्टल गरिसकेपछि हामीले फ्री इभेन्टमा गएर हामी यहाँ फ्री इभेन्ट के छ हामी हेर्न सक्छौँ। तर अब हाम्रो साइकल कनेक्ट भक्तपुरको प्रायः सबै फ्री इभेन्ट हुँदाखेरि हाम्रो चाहिँ फ्री इभेन्टमा जान्छौँ। र यो फ्री इभेन्टमा पनि सबै भ्यू अलमा गइसकेपछि यहाँ डिफ्रेन्ट एक्टिभिटिजमध्ये अहिले साइकल कनेक्ट भक्तपुरको 2वटा अपकमिङ इभेन्टहरू हामी यहाँ लिस्टिङ गरिसकेका छौँ। यो 19 नोभेम्बरमा चाहिँ भोलि अब हाम्रो चाहिँ फ्राइडे द फर्स्ट 3rd एडिसन मन्थली राइड हुँदैछ भन्दाखेरि पर्सि हाम्रो साइकल कनेक्ट भक्तपुरको विकली राइडको इन्फर्मेसनको लागि सपोज अब हामी यहाँ क्लिक गर्छौँ। अब हाम्रो साइकल विकली राइडमा अब हामी पर्सि चाहिँ हामी एक्सप्लोरिङ द साउथर्न हिल्सको रूपमा चाहिँ हामी बोकाचोक गढी जाँदैछौँ भन्दाखेरि अब यो बोकाचोक गढीको यो प्रोमो कस्तो छ प्रोमो पनि हामी सिम्पली यहाँ प्ले गरेर हामी यो प्रोमो पनि हेर्न सक्छौँ। अब यो प्रोमो सँगसँगै अब हाम्रो ग्यादरिङ पनि यहाँ टौमडी भक्तपुर लेखेका छौँ भन्दाखेरि अब यो टौमडी भक्तपुर तपाईँको लोकेसनबाट कसरी पुग्न सकिन्छ भनेर गेट डिरेक्सनबाट चाहिँ हामी इजिली गेट डिरेक्सनबाट चाहिँ हामी टौमडीमा आइपुग्न सक्छौँ। यसरी हामी आफ्नो लोकेसनबाट टौमडी स्क्वायर आउनको लागि गुगल म्यापमा हामी लोकेसन हामी डिफाइन गरेका छौँ। त्यसैगरी टाइम डेट र भेन्यू पनि हामी सबै यहाँ डिफाइन गरिसकेका छौँ भने अब टिकटको रूपमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो हाम्रो विकली राइड पनि हेरेर फ्री रजिस्ट्रेसन गरेका छौँ। अब पर्सिको हाम्रो बोकाचोक गढी पनि हाम्रो फ्री रजिस्ट्रेसन छ, त्यही भएर रजिस्ट्रेसनको लागि कुनै पैसा लाग्ने छैन। यदि तपाईँ साइकलमा बोकाचोक गढी राइड गर्ने इन्ट्रेस्टेड छ तर तपाईँसँग साइकल छैन भन्दाखेरि त्यसको लागि पनि हामी साइकल रेन्टमा अभाइलेबल गराइदिन्छौँ। त्यसको बाबत चाहिँ तपाईँले 750 रुपियाँ फाइन अर्थात् 750 रुपियाँ चार्ज तिरेर चाहिँ तपाईँले साइकल रेन्ट लिन सक्नुहुनेछ। अब यो इभेन्टको डिटेल इन्फर्मेसन हामी यो ओभरभ्यूबाट पनि हेर्न सक्छौँ। भनेपछि अब यो एबाउट साइकल भनेको साइकल कनेक्ट भक्तपुरको विकली राइडबाट तपाईँले यो डिटेल इन्फर्मेसन यो अपकमिङ राइडको डिटेल इन्फर्मेसन यहाँ हेर्न सक्छौँ। त्यसरी अर्गनाइजरको रूपमा चाहिँ साइकल कनेक्ट भक्तपुर, त्यसै गरी ग्यालेरीहरू पनि सबै हामी हेर्न सक्छौँ। अब हामीले चाहिँ यो साइकल कनेक्ट भक्तपुरको विकली राइडको पर्ची हुन गइरहेको बोकाचोक गढीको हामीले रजिस्ट्रेसन गर्नको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि टिकट अथवा यहाँ तलतिर यो बाई नाउ भनेर आएको छ। अब हामी सिधै हामी कहाँ जान सक्छौँ भनेको बाई नाउमा जान सक्छौँ। अब बाई नाउमा गइसकेपछि अब हाम्रो बुक इभेन्टमा चाहिँ जनरल रजिस्ट्रेसन भनेको अब हाम्रो जनरल रजिस्ट्रेसन भनेको हाम्रो फ्रीमै हुनेछ। त्यही भएर अब कतिजनाको रजिस्ट्रेसन गर्दैछौँ हामी यहाँ प्लस गरेर जान सक्छौँ। अब यो रजिस्ट्रेसन भनेको म्याक्सिमम लिमिट भनेको एकचोटिमा 6 जनाको रजिस्ट्रेसन गर्न सक्छौँ। यसरी हामी यो नम्बर अफ रजिस्ट्रेसन पार्टिसिपेट्सको चाहिँ हामी रजिस्टर गर्न सक्छौँ। सपोज अहिले मैले चाहिँ 2 जनाको लागि रजिस्टर गर्दैछौँ। अब यो जनरल रजिस्ट्रेसन चाहिँ हाम्रो फ्रीमा हुनेछ। त्यसरी अब यदि अब हामीलाई अब 2 जना मध्ये 1 जनालाई साइकल रेन्टमा पनि चाहियो भन्दाखेरि हामी यो साइकल रेन्ट पनि हामी प्लस गरेर 1 जनाको साइकल रेन्ट पनि राख्न सक्छौँ। अब यो साइकल रेन्टको लागि चाहिँ अब रेन्ट चार्ज भनेको हाम्रो 750 हुनेछ भनेको अब यो 750 पनि हामी इजिली यो ई सेवाबाट चाहिँ हामी पे गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि कन्टिन्यू यस। अब यसरी कन्टिन्यू गरिसकेपछि अब हामीले चाहिँ यो रेन्टमा लिएको एउटा साइकलको चार्ज 750 रुपियाँ चाहिँ हामी डाइरेक्टली ई सेवाबाट हामी पे गर्नको लागि चाहिँ हामी ई सेवामा टिक गर्छौँ, कन्टिन्यू गर्छौँ।
यसरी कन्टिन्यू गरिसकेपछि आफ्नो ई सेवाको लगइन र पासवर्ड राखिसकेपछि हामी इजिली यो साइकल रेन्टको चार्ज पनि हामी इजिली अनलाइन थ्रुबाट चाहिँ पेमेन्ट गर्न सक्छौँ। अब यसरी चाहिँ हाम्रो साइकल कनेक्ट भक्तपुरको सबै एक्टिभिटिज हामीले यो फेसबुक पेज साइकल कनेक्ट भक्तपुरको फेसबुक पेजबाट पनि इन्फर्मेसन गेन गर्न सक्छौँ। साथसाथै अब हाम्रो एभ्री एक्टिभिटिज अथवा इभेन्टको रजिस्ट्रेसन हामी यो टिकट संसार भन्ने एप्सबाट पनि हामी रजिस्ट्रेसन गर्न सक्छौँ र भविष्यमा पनि हजुरहरूको सबैको साथ पाइरहेको नै छ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।